एलिजी आयुषलाई दुबईको विभिन्न स्थानहरूमा घुमाइरहेकी छिन्। दुबईमा दिउँसो धेरै गर्मी हुनाले एलिजाले राति आयुषलाई दुबईका विभिन्न स्थानहरूमा घुमाइरहेकी हुन्। रातिको सुनसान समयमा आयुष र एलिजी साइकल चढेर घुमिरहेका छन्। आयुष र एलिजीको नेपालमा मात्र होइन दुबईमा पनि यति धेरै फ्यानहरू छन्। एलिजी र आयुष काहीँ कतै घुमघाम गर्न जाँदा फोटो खिचाउनेहरूको लाइन लागिरहेको हुन्छ। आयुष र एलिजीको रातिको समयमा दुबईका विभिन्न सहरहरूमा घुम्न पाउँदा ज्यादै खुसी भएका छन्। खुसी पनि किन नहुनु र आफैले चाहेको मान्छेसँग घुम्न पाउँदा धेरै खुसी भएकी छिन् एलिजा। आयुष दुबईमा आफ्नो मायासँग घुम्न पाउँदा मक्ख परेका छन्। आयुष र एलिजीलाई जातले केही फरक पार्दैन। आयुष र एलिजीले एकअर्कालाई धेरै असाध्यै माया गर्छन्। आयुष एलिजाको जन्मदिनमा सरप्राइज भएर उहाँ भेट्न गएका थिए। त्यो दिन एलिजालाई महँगो गिफ्ट दिनुभएका छन्। एलिजे धेरै खुसी भएकी छन्। आयुष र एलिजीको परिवार पनि खुसी भएका छन्। आयुष र एलिजी आफ्नो माया सफल पार्न समाजसँग लड्न पनि तयार छन्। Yeah.